प्रधान न्यायाधीश विरुद्ध छानबिन माग गर्दै दायर रिट सर्वोच्चले गरिदियो दरपिट। सपिङ मलमा 25 जना, पार्टी प्यालेसमा 50 जनालाई मात्र प्रवेश दिइने। तालिबानले अफगानिस्तानको बदनाम गरेको भन्दै झण्डै 3000 लडाकुलाई संगठनबाट हटायो। 25 जना भन्दा बढी सांसदलाई कोरोना संक्रमण पुष्टि भयो। कोभिड लक्षण देखिए अनिवार्य 5 दिन क्वारेन्टाइन बस्नुपर्ने। रिपोर्ट नेगेटिभ आएपछि मात्रै काममा फर्कन पाउने। भारतीय हस्तक्षेप विरुद्ध मुख खोल्नै मुस्किल। कोरोना संक्रमणको हटस्पट बन्यो काठमाडौँ। स्थानीय तहका स्वास्थ्य केन्द्रमा 7 दिन खोप र एन्टिजेन परीक्षण गरिने। हवाई यात्रामा फेरि फेस सिल्ड अनिवार्य। ओमिक्रोनको संक्रमण रोकथामका लागि सरकारले 36 बुँदे आदेश जारी गर्यो। सुदूरपश्चिममा थप 184 जनामा कोरोना पुष्टि, 1 जनाको मृत्यु। व्यावसायिक क्षेत्रमा अग्रपन्थीका कर्मचारीले अब हप्तामा 2 पटक कोरोना परीक्षण गर्नुपर्ने। पछिल्लो 24 घण्टामा नेपालमा थप 4961 जनामा कोरोना संक्रमण पुष्टि। कलेज र ट्युसन सेन्टरहरू पनि 25 गतेसम्म बन्द। सिनेमा हल र जिम हल माघ 15 गतेसम्म बन्द गर्ने सरकारको निर्णय। प्रदेश 2 को नाम र राजधानीका सहमति जुटाउन विशेष समिति असफल। नेपाल धितोपत्र बोर्डका निवर्तमान अध्यक्ष भीष्मराज ढुङ्गानाको खातामा शङ्कास्पद बचत। दुधको मूल्य लिटरमा 10 रुपियाँ बढाउन सिफारिस। स्थानीय तहका स्वास्थ्य केन्द्रमा 7 दिन खोप र एन्टिजेन परीक्षण। धर्मशाला निरीक्षणपछि मन्त्री आलेले भने 7 स्टार जस्तो रहेछ। नयाँ संक्रमितको 2/3 उपत्यकामा मात्रै। नेपालले भारतलाई भन्यो नेपाली भूमिमा एकपक्षीय सडक बनाउने काम रोक। शेयर बजारमा उत्साह, एकै दिन 9 अर्बको कारोबार। रेलवेमा कर्मचारी भर्ना विरुद्ध आन्दोलन गर्न मन्त्रीको आग्रह। पशु प्रजनन स्वास्थ्य नीति र बर्ड फ्लू नियन्त्रण नियमावली मन्त्री परिषदबाट स्वीकृत भयो। नेपाल टेलिकमले ल्यायो आकर्षक विन्टर अफर। धुर्मसन्तली विरुद्ध अख्तियारमा उजुरी। प्रचण्ड कोरोना संक्रमण मुक्त भए। योगेश भट्टराईसँग कुनै पनि पूर्वाग्रह छैन भन्दै मन्त्री प्रेम मालेले भने विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रलाई कोरोना संक्रमण पुष्टि भयो। भारतलाई सरकारको जवाब कालापानी लिपिलिक र लिम्पियाधुरा हाम्रै हो। माघ मसान्तसम्म सबै प्रकारका आमसभा, जुलुस र भेला रोक्ने सरकारको निर्णय। प्रदेश मन्त्री दीपक मनाङ्गेलाई पनि कोरोना संक्रमण पुष्टि। लामो समयपछि खुलेका फिल्म हल फेरि बन्द। कोरोना महामारी यो वर्षको अन्त्यसम्म समाप्त हुने विज्ञको दावी। कोरोना संक्रमण बढाउन राजनीतिक दलकै खेलाची। अझै रोकिएन सभा सम्मेलन। सुर्खेतमा स्मार्ट लकडाउन 12 बुँदे स्वास्थ्य आदेश जारी। लकडाउन सम्बन्धी ठूलो खबर। आजबाट कुन कुन जिल्लामा लकडाउन लगाइएको छ त, यसबारे महत्त्वपूर्ण सूचना। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द पहिलो खबर सुरु गरौं कोरोना भाइरसको प्रसंगबाट। दर्शकवृन्द पछिल्लो 24 घण्टामा नेपालमा थप 4961 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 15131 परीक्षण गर्दा उनीहरूमा संक्रमण पुष्टि भएको हो। 12562 PCR परीक्षण गर्दा 4534 र 2569 एन्टिजेन परीक्षण गर्दा 427 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले बताएको छ। त्यस्तै आज थप 3 जनाको मृत्यु भएको छ भने त्यसैगरी आज संक्रमणमुक्त हुनेको संख्या 435 रहेको छ। हाल देशभरमा गरी कुल 25680 सक्रिय संक्रमित रहेको पनि मन्त्रालयले जनाएको छ। होम आइसोलेसनमा 24584 र संस्थागत आइसोलेसनमा 1096 जना संक्रमित रहेका छन्। संक्रमित मध्ये 122 जनाको आइसियु र 29 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। त्यसैगरी काठमाडौँ उपत्यकामा मात्रै 3347 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने पछिल्लो हप्ता देशभर संक्रमित हुनेको संख्या बढिरहेको छ। शनिबार करिब 14000 को परीक्षण गर्दा 4636 संक्रमित थपिएका थिए भने 4 जनाको मृत्यु भएको थियो। तीव्र गतिमा संक्रमण फैलिसँगै सरकारले माघ 15 गतेसम्मका लागि देशभरका विद्यालयहरू बन्द गर्नुका साथै सभा, बैठक, जुलुस र अन्य केही काम गर्न समेत निषेध गरेको छ। दर्शकवृन्द कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि सरकारले फेरि सबै प्रकारका आमसभा, भेला र जुलुस रोक्ने निर्णय गरेको छ। माघ मसान्तसम्म धेरै मान्छे भेला हुने कार्यक्रम गर्नमा रोक लगाएको सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बताउनु भएको छ। आइतबार मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै उनले भनेका छन् सबै प्रकारका आमसभा, जुलुस, भेला माघ मसान्तसम्म सञ्चालन नगर्न, गोष्ठी, बैठक भर्चुअल माध्यमबाट गर्ने र भौतिक उपस्थितिमा स्वास्थ्य परीक्षण गरेर 25 जना कम गर्ने, माघ 7 गतेबाट खोप अनिवार्य गर्ने निर्णय गरेका छौं। 25 जना भन्दा बढी संघीय सांसद कोरोना संक्रमित भएका छन्। संसद सचिवालयका अनुसार प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैतर्फका करिब 25 जना भन्दा बढी सांसद कोरोना संक्रमित भएका हुन् भने यस्तै संसद सचिवालयकी 7 जना कर्मचारी पनि कोरोना संक्रमित भएका छन्। सांसद र संसद सचिवालयका कर्मचारीहरूमै कोरोना संक्रमण देखिएपछि दुवै सभाको बैठक स्थगित भएको छ। यही माघ 3 गतेका लागि तय भएको राष्ट्रिय सभाको बैठक अर्को सूचना नभएसम्मका लागि स्थगित भएको छ भने माघ 3 गते नै बस्ने तय भएको प्रतिनिधि सभाको बैठक माघ 16 गतेसम्मका लागि स्थगित भएको छ।
यसअघि माघ 18 गते, 22 गते र 28 गतेलाई बोलाइएको प्रतिनिधि सभाको बैठक पनि स्थगित भएको थियो, तर कारण भने खुलाइएको थिएन। यो पटक सूचनामै कोभिड-19 को बढ्दो संक्रमणका कारण भनेर कारण खुलाइएको छ। भारतको सीमा विवाद बारेमा नेपाल सरकार बोलेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लिपुलेकमा सडक निर्माण कार्य जारी रहेको अभिव्यक्ति दिँदा सरकार मौन रहेको आरोप लागिरहेको बेलामा सरकारले आधिकारिक धारणा सार्वजनिक गरेको हो। आइतबार मन्त्री परिषदको निर्णय सार्वजनिक गर्नुअघि सीमा बारेमा सरकारको आधिकारिक धारणा सार्वजनिक गर्दै सरकारको प्रवक्ता तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले भनेका छन्, कालापानी लिपुलेक र लिम्पियाधुराको सम्बन्धमा महाकाली नदीको पूर्व कालापानी लिपुलेक र लिम्पियाधुरा नेपालको अभिन्न भूभाग हो भन्नेमा सरकार दृढ रहेको छ। सरकारले भारत सरकारलाई नेपाली भूमि भएर जाने सरकार निर्माण रोक्न आग्रह गर्दै आइरहेको समेत बताएका छन् भने भारतसँगको घनिष्ठ सम्बन्धका कारण ऐतिहासिक तथ्यको आधारमा कूटनीतिक माध्यमबाटै सीमा विवाद समाधान गर्न तयार रहेको समेत बताएका छन्। सामाजिक सेवाको आवरणमा अनियमितता गरेको आरोपमा दुर्मुस सुन्तली विरुद्ध अख्तियार दुरुपयोगको अनुसन्धान आयोगमा उजुरी परेको छ। भरतपुरका क्रिकेट प्रशिक्षक अनिल अधिकारीले उनीहरूमाथि रङ्गशाला निर्माणका नाममा चन्दा उठाएर रकम दुरुपयोग गरेको आरोप लगाएका हुन्। आइतबार दर्ता भएको C023503 नम्बरको उजुरीमा नेपाल विदेशमा रहेका नेपालीहरू पनि अनि भरतपुर महानगरपालिकाबाट 57 करोड रुपियाँ चन्दा उठाएको तर काम भने नगरेको आरोप रहेको छ। केवल 14% भौतिक संरचना मात्रै बनेको भन्दै उजुरीकर्ता अधिकारीले 17 करोड रुपियाँ थप ऋण छ भनेर दाबी गर्नु हास्यास्पद भएको समेत बताएका छन्। 2 अर्ब रुपियाँको लागत अनुमान गरिएको परियोजनामा रकम उठे जति काम समेत नभएको भन्दै दुवैजनालाई छानबिनको दायरामा ल्याउन माग गरिएको छ भने अहिले उनीहरूले परियोजनालाई अलपत्र पारेर हिँडेको भन्दै छानबिन समेत गर्न माग गरिएको छ। सामान्यतया सामाजिक सङ्घ संस्थाको आर्थिक कारोबार अख्तियारको क्षेत्राधिकारमा पर्दैन, तर सार्वजनिक संरचनाको निर्माण अनि त्यसमा भरतपुर महानगरपालिकाको बजेट समेत विनियोजन भएकाले अख्तियारले यो विषय छानबिन गर्न पाउनेछ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड कोरोना संक्रमण मुक्त भएका छन्। आइतबार PCR परीक्षण गर्दा नेगेटिभ आएको उनको सचिवालयले जनाएको छ भने प्रचण्डलाई अघिल्लो शुक्रबार PCR परीक्षण गर्दा कोरोना पोजिटिभ देखिएको थियो। त्यसपछि प्रचण्ड निजी निवासमा होम आइसोलेसनमा बसेका थिए। कोरोना संक्रमित बिरामी बढेको भन्दै सरकारले सिनेमा हल बन्द गर्न भनेको छ। सरकारले बढ्दो महामारी नियन्त्रणका लागि आगामी माघ 15 गतेसम्म हल र जिमखाना बन्द गर्ने निर्णय गरेको छ। सार्वजनिक ठाउँमा हुने भिडभाड कम गर्न मनोरञ्जन क्षेत्रलाई माघ 15 गतेसम्म बन्द गर्ने निर्णय गरेको सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभएको छ भने लामो समयको अन्तरालपछि हलमा नेपाली फिल्म चप्पल हाइट 3 लागेको थियो। यो फिल्मले बक्स अफिसमा कमजोर ओपनिङ गरेपछि फिल्म युनिटले पनि कोरोनाको कारण देखाउन सुरु गरेको छ। विवेकशील राजा पार्टीका अध्यक्ष रविन्द्र मिश्रलाई कोरोना संक्रमण पुष्टि भएको छ। उनले आफूलाई कोरोना संक्रमण भएको जानकारी ट्विटर मार्फत दिनुभएको छ। उनले लेखेका छन्, बाहिर हेर्दा उस्तै भित्रभित्रै कोरोना भाइरस, म पनि कोरोना पोजिटिभ देखिएको छु। गत केही दिनमा मेरो नजिकको सम्पर्कमा आउनुभएका साथी शुभेच्छकहरूलाई सावधानी अपनाउन र आवश्यक देखिए परीक्षण गर्न विनम्र आग्रह गर्दछु। अस्पतालमा परीक्षण पाएपछि घर आएर सुरक्षित रूपमा बसेको छु। अहिले सबै ठिक छ। अस्पतालमा परीक्षणपछि घर आएर सुरक्षित रूपमा बसेको उल्लेख गर्दै केही दिनमा सम्पर्कमा आएकाहरूलाई सावधानी अपनाउन आग्रह समेत उहाँले गर्नुभएको छ। दर्शकवृन्द, सुर्खेतमा स्मार्ट लकडाउन गरिएको छ। जिल्ला प्रशासन कार्यालय सुर्खेतले 12 बुँदे स्वास्थ्य सुरक्षा मापदण्ड सम्बन्धी आदेश जारी गर्दै स्मार्ट लकडाउन घोषणा गरेको हो। कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्रको सिफारिस एवं गृह मन्त्रालयको निर्णय बमोजिम आदेश जारी गरिएको प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालले बताएका छन्। प्रशासनले एक विज्ञप्ति मार्फत अर्को सूचना नभएसम्मका लागि शनिबार राति 12 बजेदेखि जिल्लाभर लागू हुने गरी स्मार्ट लकडाउन गरेको थियो भने कोरोनाको बढ्दो संक्रमण मध्यनजर गरी यसको रोकथाम, नियन्त्रण र उपचार प्रभावकारी बनाउन उक्त आदेश जारी गरिएको थियो। पछिल्लो समय कर्णाली प्रदेशको राजधानी सुर्खेतमा कोरोना संक्रमण तीव्र गतिमा फैलिएपछि जिल्ला प्रशासनले कडाई गर्न थालेको छ। सोही अनुसार जिल्लामा कोरोना संक्रमण फैलिन नदिन 12 बुँदे सुरक्षा मापदण्ड सम्बन्धी आदेश जारी गरिएको हो। कुनै कार्यक्रम गर्नु परि प्रशासनको अनुमति लिनुपर्नेछ भने माघ 15 गतेसम्म सम्पूर्ण शैक्षिक संस्था बन्द रहनेछन् भन्दै बताइएको छ भने पूर्व निर्धारित परीक्षाहरू भने स्वास्थ्य मापदण्ड अपनाएर सञ्चालन गर्न पाइनेछ। गण्डकी प्रदेशका युवा तथा खेलकुद मन्त्री राजीव गुरुङ उर्फ दीपक मनाङ्गेलाई पनि कोरोना संक्रमण पुष्टि भएको छ। केही दिनदेखि बिरामी परेका उनको आइतबार गरिएको PCR परीक्षणबाट कोरोना संक्रमण पुष्टि भएको हो भने उनले कोरोना संक्रमण भएपछि मन्त्रालय तथा सार्वजनिक कार्यक्रम भेटघाटका क्रममा उपस्थित हुन नसक्ने बताएका छन्। उनले आफ्नो स्वास्थ्य अवस्था सामान्य रहेको बताउँदै चाँडै निको हुने पनि विश्वास व्यक्त गरेका छन्। उनले आफूलाई संक्रमण भए पनि अरूलाई स्वास्थ्यका सबै मापदण्ड पालना गर्न पनि अपिल गरेका छन्।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले भारत सरकारको सहयोगमा निर्माण भएको पशुपति धर्मशालामा खोलिएको होटल 5 स्टार नभएर 7 स्टार जस्तै रहेको प्रतिक्रिया दिएका छन्। आइतबार धर्मशालाको अवलोकनपछि मन्त्री आलेले भने यहाँ त 5 स्टार होटल होइन 7 स्टार होटल जस्तै रहेछ, म त चकित पनि भएँ। धार्मिक क्षेत्रमा सर्वसाधारणहरूलाई सर्वसुलभ सेवा दिनुपर्नेमा एउटै कोठाको 5500 लिने गरेको पाइएको उनले बताएका छन् र यो धार्मिक पर्यटकीय स्थल पनि हो, सस्तो सुलभ मूल्यमा भक्तजनले बस्न पाउनुपर्ने भनेर बनाएको हो। तर यहाँ 5500 को पनि कोठा देखेँ, एउटा कोठामा 2 बेड राख्दा त प्रतिदिन भाडा नै 11,000 हुन्छ उनले भनेका छन्। बाहिरको निजी कम्पनीलाई समेत भाडामा दिएको रहेछ। धर्मशालाको विषयमा भोलि छानबिनले प्रतिवेदन ल्याएपछि कारबाही प्रक्रिया अघि बढ्ने मन्त्री आलेले बताएका छन् भने मैले कुनै पनि प्रतिरोध साँधेर वा पूर्वाग्रह राखेर काम गरेको छैन। मैले पार्टीको पूर्व पर्यटन मन्त्री भएको भए पनि मैले यही गर्थे, मन्त्री आलेले भनेका छन्। अब छानबिन समितिको प्रतिवेदन आएपछि कदम अगाडि चाल्छौं। मैले गल्ती गरेँ भने मलाई कारबाही गर्नुपर्छ, अरूले गल्ती गरेका रहेछन् भने सबैलाई कारबाही गर्छु भन्दै उहाँले बताउनु भएको छ। चीनिया विज्ञहरूले यस वर्षको अन्त्यसम्ममा कोभिड-19 महामारीको समाप्त हुने दावी गरेका छन्। चीनका चर्चित चिकित्सक एवं संक्रामक रोग विशेषज्ञ डाक्टर बेन हाङले चीनिया मिडिया मार्फत सो दावी गरेका हुन्। कोभिड महामारीको लागि सम्भवतः यो अन्तिम जाडोयाम हो भने चीनियाको मिडिया ग्रुपसँग शनिबार बेन हाङले भनेका छन्। हालसम्मको अध्ययनले ओमिक्रोन भेरिएन्ट सकिएपछि कोभिड-19 ले रूप परिवर्तन हुने देखाएको छैन भने त्यसैले कोभिड-19 महामारी सन् 2022 को अन्त्यसम्ममा समाप्त हुनेमा म पूर्ण विश्वस्त छु। 52 वर्षीय विज्ञ झाङले महामारीको सुरुवातदेखि नै चीनको कोभिड महामारी विरुद्ध लडेका थिए। बेजिङ उत्तर कोरियाको मालवाहक रेलवे पहिलो पटक चीन प्रवेश गरेको छ भने कोरोना महामारीपछि चीनको सीमा बन्द भएको झण्डै 2 वर्षपछि उत्तर कोरियाको सो रेलवेले आइतबार पहिलो पटक चीन प्रवेश गरेको हो। विशेष गरी कोरोना महामारी यो वर्षको अन्त्यसम्म समाप्त हुने विज्ञले दावी गरेका छन्। दर्शकवृन्द, काठमाडौँ उपत्यका कोरोना भाइरस कोभिड-19 संक्रमणको हटस्पट बनेको छ। आइतबार देशभरमा 4,961 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने त्यसमध्ये 2/3 भन्दा बढी काठमाडौँ उपत्यकाका मात्रै रहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आइतबार 15,131 नमुना पीसीआर एन्टिजेन परीक्षण गरिएको थियो भने 12,562 नमुनाको पीसीआर परीक्षण गर्दा 4,534 र 2,569 नमुनाको एन्टिजेन परीक्षण गर्दा 427 जनामा कोरोना संक्रमण देखिएको थियो। नयाँ संक्रमित 3,347 जना काठमाडौँ उपत्यकाका रहेका छन्, जुन अघिल्लो दिन पहिचान भएका संक्रमितको 2/3 भन्दा बढी रहेको छ। काठमाडौँ उपत्यकामा पनि सबभन्दा धेरै 2,545 जना काठमाडौँका रहेका छन् भने भक्तपुरमा 328 र ललितपुरमा 474 जना रहेका छन्। कोरोनाको सम्भावित तेस्रो लहरले काठमाडौँ उपत्यका कोरोनाको हटस्पट बन्दै गएको बताउँछन् भने संक्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन। पहिलो त्यो लहरमा वीरगञ्ज संक्रमणको हटस्पट बनेको छ भने दोस्रोमा बाँकीको नेपालगञ्ज, तर तेस्रो लहरमा काठमाडौँ उपत्यका संक्रमणको हटस्पट बन्दै गएको देखिन्छ भन्दै उनले भनेका छन्। विशेष गरी कोरोना संक्रमणको हटस्पट काठमाडौँ बनेको बताइएको छ। दर्शकवृन्द, सपिङ मल, डिपार्टमेन्टल स्टोर तथा पार्टी प्यालेसहरू सशस्त्र सञ्चालन गर्न दिने भएको छ। सरकारले जारी गरेको नयाँ आदेश अनुसार अब सपिङ मल तथा डिपार्टमेन्ट स्टोरहरूमा एक पटकमा 25 जना मात्र प्रवेश गर्न दिनुपर्नेछ भने मास्क अनिवार्य गरिएको छ। साथै पार्टी प्यालेसहरू प्रमुख जिल्ला अधिकारीबाट पूर्व स्वीकृति लिएर विवाह, व्रतबन्ध जस्ता धार्मिक सांस्कृतिक कार्य सञ्चालन गर्न सक्नेछन्, तर कुल क्षमताको 1/3 मात्र चलाउनु पर्ने र बढीमा 50 जना मात्र उपस्थित हुन पाउनेछन् भन्दै बताइएको छ। तालिबानले झण्डै 3,000 सदस्यहरूलाई संगठनबाट हटाएको छ। तालिबानले सत्तामा आएता सुरु गरेको शुद्धिकरण अभियानका क्रममा पछिल्लो कदम चालेको छ भने गत वर्षको अगस्तमा सत्तामा आएको तालिबानले अभद्र दुर्व्यवहारपूर्ण क्रियाकलाप गरी अफगानिस्तानको बदनाम गरेको भन्दै आफ्ना झण्डै 3,000 सदस्यलाई संगठनबाट हटाएको अल अरेबिया समाचार माध्यमले जनाएको छ। विशेष गरी तालिबानले अफगानिस्तानको बदनाम गरेको भन्दै झण्डै 3,000 लडाकुलाई संगठनबाट हटाएको छ। दर्शकवृन्द, कोरोना भाइरस कोभिड-19 संक्रमणको चिन्ह वा लक्षण भएका व्यक्तिहरू अनिवार्य रूपमा 5 दिन क्वारेन्टाइनमा बस्नुपर्ने भएको छ। जुनसुकै सेवा क्षेत्रबाट कार्यरत व्यक्तिमा कोभिड-19 को चिन्ह वा लक्षण देखिएमा अनिवार्य रूपमा 5 दिन क्वारेन्टाइनमा बस्नुपर्ने नियम सरकारले लागू गरेको हो। 5 दिनदेखि क्वारेन्टाइनमा बसेपछि कोभिड-19 को परीक्षण गरी रिपोर्ट नेगेटिभ आएमा व्यक्ति मात्रै काममा आउन पाउनेछन् भन्दै बताइएको छ। यानि कि कोभिड लक्षण देखि अनिवार्य रूपमा 5 दिन क्वारेन्टाइनमा बस्नुपर्नेछ र रिपोर्ट नेगेटिभ आएमा मात्रै काममा फर्कन पाउने समेत बताइएको छ।
दर्शकबिन हवाई यात्रा गर्दा यात्रुले फेरि अनिवार्य रूपमा फेस सिल्ड लगाउनु पर्ने भएको छ। शुक्रबार बसेको मन्त्री परिषद बैठकले आन्तरिक हवाई यात्रालाई सुरक्षित बनाउने यस्तो निर्णय गरेको छ र हवाई जहाजमा चालक तथा दल सबै यात्रुलाई मास्क तथा फेस सिल्ड अनिवार्य गर्ने निर्णय भएको हो भने हवाई जहाज भित्र सेनिटाइजरको व्यवस्था समेत हवाई कम्पनीले मिलाउनु पर्नेछ। वायुसेवा कम्पनीले हरेक उडानपछि हवाई यात्रा र ब्यागेजलाई निसंक्रमित गराउनु पर्ने समेत निर्णयमा उल्लेख गरिएको छ भने चेकिङ, बोर्डिङ, क्लेम गर्ने स्थान तथा प्रतीक्षालयमा भिडभाड हुन नदिने र जनस्वास्थ्यका मापदण्ड लागू गर्ने निर्णय समेत सरकारले गरेको छ। सम्बन्धित वायुसेवा सञ्चालकको खर्चमा यात्रुको एन्टिजेन परीक्षण गरी रिपोर्ट नेगेटिभ आएमा मात्र यात्रा गराउने निर्णय समेत सरकारले गरेको छ। अग्रपन्थीमा रहेर ग्राहकहरूलाई नियमित सेवा दिने व्यावसायिक क्षेत्रका कर्मचारीहरूले अब हप्ताको 2 पटक कोरोना परीक्षण गर्नुपर्ने भएको छ। अग्रपन्थीको काउन्टरमा सही काम गर्ने र ग्राहकलाई नियमित सेवा दिने कर्मचारीले हप्ताको 2 पटक एन्टिजेन परीक्षण गर्नुपर्ने भएको हो। एन्टिजेन परीक्षणको रिपोर्ट नेगेटिभ आएका कर्मचारीहरूलाई सम्बन्धित निकाय वा संस्थाले काममा खटाउनु पर्नेछ र कर्मचारीको एन्टिजेन परीक्षण गर्दा व्यवस्था सम्बन्धित निकाय वा संस्था आफैले गर्नुपर्ने बताइएको छ। यानि कि व्यावसायिक क्षेत्रका अग्रपन्थीका कर्मचारीले अब हप्तामा 2 पटक कोरोना परीक्षण गर्नुपर्ने भएको छ। दर्शकवृन्द, सरकारले कलेज तथा ट्युसन सेन्टरहरू पनि बन्द गर्ने निर्णय गरेको छ। ओमिक्रोन भेरिएन्ट नियन्त्रण सम्बन्धी आदेशमा 15 गतेसम्म विश्वविद्यालय, कलेज तथा ट्युसन सेन्टरमा पनि बौद्धिक उपस्थितिमा पठन पाठन नगर्ने समेत उल्लेख गरिएको छ। त्यसैगरी अहिलेसम्म नेपाल सरकारले केही जिल्लाहरूमा स्मार्ट लकडाउन सुरु गरेको छ। यसबारेमा तपाईहरुलाई थाहा नै छ। काठमाडौँ उपत्यकाका 3वटै जिल्लामा नेपाल सरकारले स्मार्ट लकडाउन लगाइसकेको छ। त्यसैगरी हालसालै सुर्खेतमा पनि स्मार्ट लकडाउन सुरु गरिएको छ। त्यसैगरी पाल्पामा पनि स्मार्ट लकडाउन सुरु गरिएको छ भने प्रसादमा 1-2 नेपालका अन्य जिल्लाहरूमा पनि स्मार्ट लकडाउन सुरु गरिएको छ। त्यसैगरी नेपालभर स्मार्ट लकडाउन अथवा लकडाउन लगाउने बारेमा नेपाल सरकारले निर्णय गर्न भने बाँकी रहेको छ। यसबारेमा नेपाल सरकारले थप जानकारी दिने बताएको छ। यसबारेमा थप केही जानकारी म तपाईहरुमाझ पक्कै पनि लिएर आउने नै छौं। राष्ट्रिय दुग्ध विकास बोर्डले दुधको मूल्य लिटरमा 10 रुपियाँ बढाउन कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा सिफारिस गरेको छ। लामो अध्ययन गरेर दुधको मूल्य बढाउने निर्णयमा पुगेको बोर्डका कार्यकारी निर्देशक डाक्टर राजेन्द्र प्रसाद यादवले बताउनु भएको छ। बोर्डले गरेको निर्णय उचित लागेमा मन्त्री परिषद स्तरीय निर्णयबाट मन्त्रालयले दुधको मूल्य बढाउने निर्णय लिन सक्नेछ भने अहिले बजारमा प्रति लिटर दुधको मूल्य 76 रुपियाँ रहेको छ र बोर्ड, पशु सेवा विभाग, कृषक लगायतका सरकारहरूको बैठक मूल्य बढाउने सिफारिस गरेको छ। यो यस्तो निर्णय किसानको हितमा छ। कार्यकारी निर्देशक यादवले भनेका छन्, मन्त्रालयले दुधको मूल्य बढाउने निर्णय लिए बढेको मूल्यबाट किसानहरूलाई लिटरमा 7 रुपियाँ र उद्योगलाई 3 रुपियाँ जाने समेत उहाँले बताउनु भएको छ। पछिल्लो 2.5 वर्षदेखि दुधको उत्पादन लागत बढेको तर सोही आधारमा मूल्य नपाउँदा किसान हतोत्साहित भएको बोर्डको दाबी रहेको छ भने चोकर, दाना र दुध दिने गाई भैँसीको मूल्य नै बढ्दा पनि किसानले पाउने गरी दुधको मूल्य बढाउनु जरुरी भएको कार्यकारी निर्देशक यादवले बताउनु भएको हो। प्रधान न्यायाधीश सुलेन्द्र शमशेर जबरा विरुद्ध संसदले छानबिन गर्नुपर्ने माग गर्दै पेश भएको रिट सर्वोच्चले दरपेट गरिदिएको छ। अधिवक्ता माधव कुमार बस्नेतले पेश गरेको रिट रजिस्ट्रार नारायण पन्थीले दरपेट गरिदिएका हुन् भने पन्थीले यो रिट सर्वोच्च अदालतको क्षेत्राधिकारमा नपर्ने भन्दै दरपेट गरिदिएका हुन्। अधिवक्ता बस्नेतले प्रधान न्यायाधीश विरुद्ध लागेका आरोप अत्यन्त गम्भीर प्रकृतिको भएको भन्दै ती आरोपहरूमाथि छानबिन गरी आवश्यक कारबाही गर्नका लागि संविधानद्वारा तोकिएको प्रक्रिया तत्काल प्रारम्भ गर्नु भनी सभामुख र प्रतिनिधि सभाको नाममा परमादेश माग गरेका थिए। त्यस्तै प्रधान न्यायाधीश विगत लामो समयदेखि सर्वोच्च अदालतमा उपस्थित भएर पदीय कर्तव्य पनि पूरा नगर्नुका साथै संविधानको धारा 129(6) बमोजिम वैकल्पिक संवैधानिक उपाय अवलम्बन गर्न अवरुद्ध गरिरहेको भन्दै रिटमा न्याय प्रशासन सञ्चालन गर्ने अवरुद्ध नगर्नु भनी प्रधान न्यायाधीशको नाममा आदेश माग गरिएको थियो। विशेष गरी प्रधान न्यायाधीश विरुद्ध छानबिन गर्न माग गर्दै दायर रिट सर्वोच्चले दरपेट गरिदिएको छ। प्रदेश 2 का भौतिक पूर्वाधार विकास मन्त्री राम सरोज यादवले नेपाल रेलवे कम्पनीको कर्मचारी भर्नाको विरोध गरेका छन्। लोकसेवा आयोगको परीक्षा लिएर कर्मचारी भर्ना गर्नुपर्नेमा जथाभावी गरेको उनको दाबी रहेको छ भने केन्द्र सरकारले नेकपा एकीकृत समाजवादी सम्बन्ध निरञ्जन झालाई रेलवे कम्पनीको महाप्रबन्धक बनाएको थियो भने झा नेतृत्वको रेलवे कम्पनीले जनकपुर धाम कुर्थासम्म रेल सञ्चालन गर्न हालै मात्रै 60 जना कर्मचारीहरूलाई नियुक्त गरेको छ। आइतबार पत्रकारहरूसँग कुरा गर्दै कांग्रेस संसदीय दलका नेता समेत रहेका मन्त्री यादवले लोकसेवा आयोगको परीक्षा मार्फत कर्मचारी भर्ना गर्न बाध्य पार्न आन्दोलन गर्नुपर्ने समेत बताउनु भएको छ।
दर्शकवृन्द, कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको प्रकोप दिनानुदिन बढ्दै गइरहेको छ। यसबाट बस्न सरकारले स्मार्ट लकडाउन लगायतका विभिन्न खाली स्वास्थ्य सतर्कताहरू अपनाउन अपिल गरिराखेको छ। तर संक्रमणको जोखिमलाई व्यवस्था गर्दै प्रदेश 2 मा राजनीतिक दलहरूले सभागोष्ठी र समारोहलाई निरन्तरता दिएका छन् र आइतबार धनुषाको मुखियापट्टी मुसार्नियामा जनता समाजवादी पार्टीका केन्द्रीय अध्यक्ष उपेन्द्र यादवको उपस्थितिमा पार्टी प्रवेश कार्यक्रम गरिएको थियो। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउत समेत सहभागी रहेको सो कार्यक्रम स्वयंको भिड जुटाइएको थियो भने स्वास्थ्य सुरक्षालाई कुनै पनि महत्त्व दिएको थिएन। कार्यक्रममा सहभागी भएकाहरू अधिकांशले न त मास्क लगाएका थिए न त कुनै भौतिक दूरी नै गरेको थियो भने यतिकै मञ्चमै केन्द्रीय नेताहरूसँग सहभागी भएका अतिथिहरू पनि कतिपय बिना मास्क देखिएका थिए। राजनीतिक दलको यस्तो खेलाचेली संक्रमणको जोखिम उच्च गर्ने स्वास्थ्य कर्मीहरू पनि बताउँछन्। संक्रमणको उच्च जोखिम भएको प्रदेश 2 मा प्रतिदिन राजनीतिक दलहरूले गर्ने सभा समारोहमा स्वास्थ्य सुरक्षाको कुनै पालना नगर्दा महामारीको अवस्था भयावह हुन सक्ने सम्भावना समेत बढेको छ। विशेष गरी कोरोना संक्रमण बढाउन राजनैतिक दलकै खेलाची भएको छ भने अझै सभा सम्मेलन रोकिएका छैनन्। दर्शकवृन्द, सुदूरपश्चिम प्रदेशमा थप 184 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। एन्टिजेन र पिसिआर विधिबाट 1487 जनाको परीक्षण गर्दा उनीहरूमा संक्रमण पुष्टि भएको प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। निर्देशनालयका अनुसार आइतबार संक्रमण पुष्टि भएका मध्ये 172 जना भारतबाट फर्किएका छन् भने बाँकी प्रदेशका विभिन्न जिल्लाका रहेका छन्। आइतबार थपिएका समेत गरेर सुदूरपश्चिममा संक्रमितको संख्या 50,647 पुगेको छ। यो सँगै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 1 जनाको मृत्यु भएको छ भने स्वास्थ्य निर्देशनालयले बाजुराको खत्तड छेडेदह गाउँपालिका 2 का 52 वर्षीय पुरुषको संक्रमणबाट मृत्यु भएको जनाएको छ भने उनी कोरोना संक्रमण भएपछि होम आइसोलेसनमा बसिरहेका थिए। विशेष गरी सुदूरपश्चिममा थप 184 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 1 जनाको मृत्यु भएको समेत बताइएको छ। प्रदेश 2 को नामाकरण र स्थायी राजधानी तोक्नका लागि दलीय सहमति खोज्न बनेको अध्ययन विशेष संसदीय समिति सहमति जुटाउन असफल बनेको छ। समितिले सबै दलहरूसँग व्यापक रूपमा छलफल गरे पनि निष्कर्षमा पुग्न नसकेको प्रतिवेदन प्रदेश सभामा पेश भएको छ। आइतबार बसेको प्रदेश सभाको बैठकमा समिति सदस्य परमेश्वर शाहले प्रतिवेदन पेश गर्दै नामाकरण र स्थायी राजधानी दलीय सहमति हुन नसकेको बताएका छन् र 16 पुसमा बसेको समिति बैठकले कार्यविधि बनाएर छलफल अन्तर्क्रिया र संवाद निरन्तर गरे पनि निष्कर्षमा पुग्न भने नसकेको उहाँले बताउनु भएको छ। छलफल गरे पनि हामी एउटा निर्माणमा पुग्न सकेनौं। सदस्य शाहले भनेका छन्, जे जति सहमति असहमति भए पनि कार्यालयको अन्तिम चरणमा रहेकाले नाम र राजधानीमा कुनै पनि हालतमा टुङ्ग्याउन जरुरी हुन्छ। शाहले प्रतिवेदन पेश गरेपछि दिउँसो र 2 बजेसम्मका लागि बैठक स्थगित भएको थियो। यसपछि सुरु भएको बैठकमा नामाकरण र राजधानी बारेमा छलफल प्रारम्भ भएको थियो भने छलफलमा सांसदहरूले आफ्नो दलका एजेन्डाहरूलाई दोहोर्याएका थिए। आफ्नो अडान छाड्न नसकिने उनीहरूको भनाइरहेको थियो। विशेष गरी प्रदेश 2 को नाम र राजधानीमा सहमति जुटाउन विशेष समिति असफल भएको छ। दर्शकवृन्द, प्रत्येक स्थानीय तहको स्वास्थ्य केन्द्रमा 7 दिन कोरोना भाइरस विरुद्धको एन्टिजेन परीक्षण सञ्चालन हुने भएको छ। संघीय सरकारले जारी गरेको ओमिक्रोन भेरिएन्ट नियन्त्रण सम्बन्धी आदेशमा सम्बन्धित स्थानीय तहले अनिवार्य रूपमा 7 दिनमा न्यूनतम 12 घण्टा सञ्चालन हुने गरी बुथ राख्ने उल्लेख गरेको छ। आदेश स्थानीय तहको जिम्मेवारीमा भनिएको छ। स्थानीय तहको स्वास्थ्य केन्द्रमा अनिवार्य रूपमा 7 दिन न्यूनतम 12 घण्टा सञ्चालन हुने गरी कोभिड-19 विरुद्धको खोप केन्द्र र एन्टिजेन परीक्षणको बुथ राख्ने बताइएको छ भने महानगरपालिका उपमहानगरपालिका तथा नगरपालिकाले जनगतको आधारमा थप खोप केन्द्र राख्न पाउनेछन्। खोप लगाउने स्थानीय तह अन्तर्गत स्वास्थ्य संस्थाका चिकित्सक, स्वास्थ्यकर्मी तथा अन्य आवश्यक जनशक्ति तथा आवश्यकता अनुसार स्वयंसेवक पनि खटाउन पाइनेछ भन्दै बताइएको छ। संघीय सरकारले स्थानीय तहलाई नै पालिकामा खोप नपाउने व्यक्तिहरू पहिचान गरी कोभिड-19 विरुद्ध खोप लगाउने अभियानलाई तीव्रता दिई पूर्ण रूपमा खोप अभियान सञ्चालन गर्ने दायित्व सुम्पिएको छ। निकट भविष्यमा खोप प्राप्त गर्ने 5 वर्षदेखि 11 वर्षसम्मका बालबालिकाको पहिचान गरी सूची तयार गर्ने र उपलब्ध हुन साथ लगाउने गरी तयारी गर्ने कार्य स्थानीय तहले गर्ने आदेश जारी समेत गरेको छ। विशेष गरी स्थानीय तहका स्वास्थ्य केन्द्रमा 7 दिन खोप र एन्टिजेन परीक्षण समेत गरिने बताइएको छ। नेपाल सरकारले नेपाली भूभागमा एकपक्षीय सडक निर्माण र विस्तार रोक्न भारत सरकारलाई आग्रह गरेको छ। लिपुलेक क्षेत्रमा सडक विस्तार भइरहेको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको वक्तव्य बारेमा सरकारको मौनता बारेमा प्रश्न उठेको थियो। आइतबार सरकारको धारणा सार्वजनिक गर्दै सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले महाकाली नदीपूर्वका लिम्पियाधुरा लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग भएको बताएका छन् भने साथै नेपाली भूभाग भएर जाने कुनै पनि किसिमको एकपक्षीय सडक निर्माण र विस्तार रोक्नलाई भारतलाई आग्रह गरिएको उहाँले बताउनु भएको छ। दुई देशको सीमा समस्या को समाधान ऐतिहासिक तथ्य प्रमाणका आधारमा कूटनीतिक माध्यमबाट गर्न सरकार प्रतिबद्ध रहेको समेत उनले बताएका छन्। विशेष गरी नेपाली भूमिमा एकपक्षीय सडक बनाउने काम रोक भन्दै नेपालले भारत सरकारलाई भनेको छ।
सरकारले पशु प्रजनन, पशु स्वास्थ्य र बर्ड फ्लू नियन्त्रण सम्बन्धी 3वटा कानून स्वीकृत गरेको छ। पुस 23 गते बसेको मन्त्री परिषद बैठकले राष्ट्रिय पशु प्रजनन नीति 2078, राष्ट्रिय पशु स्वास्थ्य नीति 2078 र बर्ड फ्लू नियन्त्रण नामावली 2078 स्वीकृत गरेको छ। लामो प्रयासपछि पशु प्रजनन र स्वास्थ्यका लागि कानूनविहीन अन्यलतालाई गत शुक्रबारको मन्त्री परिषद बैठकले अन्त्य गरेको कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सूचना अधिकारी डाक्टर प्रदीप चन्द्र भट्टराईले बताएका छन्। 2057 सालदेखि थालिएको प्रयासले अहिले आएर मूर्त रूप पाएको पनि सूचना अधिकारी भट्टराईले बताएका छन् र पशु विकासको क्षेत्रको पशु प्रजननका क्षेत्रमा विभिन्न तहबाट काम भए पनि यसलाई व्यवस्थित गर्न कानून र नियमावली नभएको समेत उहाँले बताउनु भएको छ। पशु प्रजनन सम्बन्धी नीतिले प्रजननको क्षेत्रमा जात, त्यसको हाइब्रिड विकास मूल्य लगायतको विषय समेट्ने छ भने प्रजनन नीतिले पनि पशु ब्रिफिङलाई थप व्यवस्थित गर्ने सूचना अधिकारी भट्टराईले बताउनु भएको छ। ब्रिफिङको शुल्क, बङ्गुरको कुन जात कहाँ लगाउने, गाई भैँसीको प्रजनन विकास लगायतका विषयमा अब कानूनद्वारा नै व्यवस्थित बनाउन सहज भएको भन्दै भट्टराईले बताउनु भएको हो। आज शेयर बजारमा उत्साह देखिएको छ। नेप्से परिसूचक उच्च अङ्कले बढेर 2900 माथि पुगेको छ भने कारोबार रकममा झनै उत्साह देखिएको छ। कुनै बेलामा एकै दिन 2200 अर्ब रुपियाँसम्मको कारोबार भएको शेयर बजार घट्न थालेपछि दैनिक कारोबार 5 अर्ब पुग्न पनि मुस्किल रहेको थियो। गत साता दैनिक 6 देखि 7 अर्बको हाराहारीमा कारोबार भएको थियो भने आज भने 9 अर्ब 63 करोड रुपियाँ भन्दा बढीको कारोबार भएको छ। यो पछिल्लो 3 महिनाकै उच्च कारोबार हो। उता शेयर कारोबार मापक नेप्से परिसूचक ठ्याक्कै 69 अङ्कले बढेर 2926.74 अङ्कमा पुगेको छ। नेपाल टेलिकमले सोमबारदेखि लागू हुने गरी विन्टर अफर 2078 उपलब्ध गराउने भएको छ। कम्पनीले पहिले उपलब्ध गराइरहेको अट्टम अफरलाई ग्राहकहरूले रुचि अनुसार परिमार्जन गरी थप आकर्षक बनाएर विन्टर अफर उपलब्ध गराउन लागेको हो। अफर अन्तर्गत कम्पनीले नै उपलब्ध गराइरहेको सजिलो अनलिमिटेड प्रिपेड डाटा अफर रूपमा थप प्याकेज समेत उपलब्ध गराउने भएको छ भने पहिले 28 दिनका लागि रु 579 मा लिन सकिने सजिलो अनलिमिटेड प्रिपेड 579 मात्र उपलब्ध भइरहेकोमा अब सजिलै अनलिमिटेड प्रिपेड 779 मा, सजिलो अनलिमिटेड प्रिपेड 979 मा र सजिलो अनलिमिटेड प्रिपेड 1479 मा प्याक समेत उपलब्ध हुने भएको छ। यसमा ग्राहकहरूलाई अनलिमिटेड भोइस कल र निश्चित डाटा प्रतिदिन क्रमशः 1 GB, 2 GB र 4 GB लगायतका सेवाहरू उपलब्ध गराइएको छ भने डाटा प्याक सकिए पनि अतिरिक्त शुल्क बिना नै इन्टरनेट चलाउन सकिने सुविधा यी प्याकहरूको मुख्य विशेषता रहेको छ। सस्तो प्रिपेड काम्बो प्याकमा थप सुविधा उपलब्ध गराइएको छ भने यस अन्तर्गत रु 279 मा अब 28 दिनसम्म चलाउन मिल्ने गरी 150 मिनेट अननेट भोइस कलका साथै 20वटा SMS पठाउन र 2 GB डाटा समेत चलाउन सकिनेछ भन्दै बताइएको छ। नेपाल धितोपत्र बोर्डका निवर्तमान अध्यक्ष भीष्मराज ढुङ्गाना बारेमा जाँचबुझ गर्न सरकारले गठन गरेको समितिले उनको शंकास्पद कारोबार समेत भेटेको छ। उच्च अदालतका पूर्व प्रधान न्यायाधीश अनन्तराज डुम्रे नेतृत्वको जाँचबुझ समितिले उनको खातामा अस्वाभाविक रकम जम्मा भएको फेला पारेको हो। समितिले अन्य क्रियाकलापहरू समेत समेटेर उनीमाथि थप अनुसन्धान गर्न र कारबाही प्रक्रिया अघि बढाउन सरकारलाई सिफारिस गरेको छ। अर्थ मन्त्रालयको उच्च स्रोतले हामीलाई उपलब्ध गराएको प्रतिवेदनमा उनका 4वटा बैंक खाता सरसर्ती अध्ययन गर्दा एउटामा अस्वाभाविक कारोबार भेटेको उल्लेख गरिएको छ भने माछापुछ्रे बैंकमा उनको तलबी खाता थियो। त्यो बाहेकका अरू 2 खाता स्वाभाविक कारोबार भए पनि अर्को ICICI फाइनान्स लिमिटेडमा भएको खाता भने अस्वाभाविक कारोबार भएको भेटिएको प्रतिवेदनमा उल्लेख गरिएको छ। दर्शकवृन्द, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लिपुलेकमा सडक बनाउने काम तीव्र गतिमा अघि बढिरहेको बताएको 17 दिनपछि नेपाल सरकारले मुख खोलेको छ। ऐतिहासिक तथ्यहरूले लिपुलेक, लिम्पियाधुरा, कालापानी नेपालको भूमि भएको प्रमाणित गरिसकेको र त्यो भूमि आफ्नो नक्सामा समावेश गरी संविधान संशोधन गरिसकेको अवस्थामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको अभिव्यक्तिमा नेपालको प्रतिक्रिया अपेक्षित रहेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान र संसदमाथि गरेको हस्तक्षेप विरुद्ध एकजुट भएका दलहरूले गठबन्धनमा अहिले सरकार चलिरहेको छ, तर सरकार बन्नु अघि नै आफूहरू सत्तामा आएर भारतलाई समेत कम्फर्टेबल हुने बताएका दलका नेता सहभागी शेरबहादुर देउवा भारतको हस्तक्षेप बारेमा भने मुख खोल्नै आनाकानी गरिरहेको छ। बल्ल बल्ल बोलेको पनि झन टार्ने खालको छ। आइतबार पछिल्लो मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्ने क्रममा सूचना तथा सञ्चार प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले समेत यसबारेमा जानकारी दिनुभएको छ। महाकाली नदी पूर्वका लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग हो भन्ने तथ्यमा नेपाल सरकार दृढ र स्पष्ट छ भन्दै उहाँले बताउनु भएको छ। विशेष गरी भारतीय हस्तक्षेप विरुद्ध मुख खोल्नै नेपाल सरकारलाई मुस्किल परेको छ। दर्शकवृन्द, यससँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।